गत असोज 10 गतेबाट 3 दिनसम्म परेको भीषण वर्षाले क्षति पुर्याएको रोशी र सुनकोशी बगर अहिले उराठ लाग्दो मरुभूमि बनेको छ। बाढीले खोला र नदी किनारका खेत बजार र बस्ती बगर बनाएको छ। माथिदेखि फिनै बिपी मार्ग र आसपासका बस्ती तथा खेतमा ठूलो क्षति पुर्याउँदै आएको रोशी को ढुङ्गा मुढा र लेदोले नेपाल थोको फाँटलाई पुरेको छ। काभ्रेको तिमाल बेसी र सिन्धुली तथा रामेछापका स्थानीयको धान खेती हुने अति उब्जाउ नेपाल थोको फाँट अहिले उराठ लाग्दो बगरमा परिणत भएको छ। जता हेरो बालुवा, बगर र खोलाले थुपारेको ढुङ्गा मुढा हेर्दै आतेस लाग्ने अवस्था छ। 1500 रोपनी भन्दा बढी खेत भएको फाँट ढड्यान बनेको छ। फेरि यो बगरलाई सायद खेत बनाउन निकै गाह्रो पर्छ होला। बाढीले नेपाल थोक फाँट मात्र होइन आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर परिसरमा पनि ठूलो क्षति पुर्याएको छ। मन्दिरका विभिन्न संरचनाहरू पूर्णका साथै बगर बनाएको छ। रमणीय कुशेश्वर महादेव मन्दिर अहिले उराठ लाग्दो बगर बनेको छ, मरुभूमि जस्तै भएको छ। मन्दिरको घाटेपाटी पुरेको छ भने अन्य संरचनामा बालुवा थुप्रिएर क्षति बनाएको छ। मन्दिर छेउमा नै बनेको 2.5 तले घर मानिसहरू बस्न नपाउँदै ढल्यो। फिनिसिङको काम सक्दा नसक्दै घर ढल्यो। घरको भग्नावशेष देख्दा पनि मुटु खाने खालको छ। सो घरसँगै रहेका पसल र टराहरू एकैछिनमा रोशीले सुनकोशीमा मिसायो। रोशी नेपाल थोक बजारको किनारसम्म पुग्यो। नेपाल थोकमा राखेको पेट्रोल पम्प पनि बगायो। रोशी खोला सुनकोशीमा मिसिएपछि झन ठूलो बितण्डा मचायो। रोशी मिसिने बित्तिकै सुनकोशी नदीमा रहेको खैरेनी घाटको पक्की पुल बगायो। खैरेनीको रामेछाप तर्फको पुलको स्पान पुरै ढालेर सुनकोशीले लग्यो। अहिले पुलको आधा भाग मात्र बाँकी छ। नेपाल थोकबाट पारी तर्न स्थानीयलाई शास्ति छ। सुनकोशीको बाढीले दुम्जा फाँटलाई पनि बगर बनायो। पसाएको धान झुलेको फाँट हेर्दा हेर्दै बगर बन्यो। उराठ लाग्दो र अत्यास लाग्दो बगर। दुम्जाको फाँटमा रहेको रिसोर्टको करोडौंको लगानी बगरमा पनि परिणत भयो। रोशी र सुनकोशी किनारको बिपी मार्ग मात्र होइन मध्य पहाडी मार्गमा समेत क्षति पुगेको छ। मध्य पहाडी मार्गमा ठूल्ठूला पहिराहरू गएका छन् र ठाउँ ठाउँमा सुनकोशीले खोलेको छ। यो क्षतिले रामेछाप र सिन्धुलीको विकासलाई धक्का लागेको छ। प्रकृतिले पुर्याएको यो पीडाको घाउलाई मलम लगाउन एकपटक फेरि सबै एक ठाउँमा उभिनु पर्ने बेला आएको छ।